नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उना असी साल असार एकतिस गते शुक्रबार तदनुसार जुलाई पन्ध्र तारिक सन् दुई हजार बाइस नेपाल सम्बन्ध एघार सय बयालिस दिल्लाका सूर्य उत्तरायण ग्रीष्म ऋतु नलनाम सम्वत्सर श्रावण कृष्ण पक्षको आज द्वितीय तिथि श्रवण नक्षत्र विष्कुम्भ योग तैतिल करण आनन्द योगमा धुम्र योग, योग परेको छ सूर्योदय समय बिहान पाँच बजेर उड्डाइस रहेको छ भने सूर्यास्त ठिक सात सात बजे साँझ हुनेछ बाल आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ चन्द्रमाको बास दक्षिण दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ आज कालो आज सर्वार्थ सिद्धि योग रहन गएको छ आज अग्नि र रुद्री दुवै जुरेको शुभ दिन रहन गएको छ आज लाखबत्ती बाल्नको लागि आज विशेष महत्त्वपूर्ण पूजा गर्नुको लागि राम्रा कार्यहरू गर्नको लागि आजको दिन अति नै उत्तम शुभ दिन रहन गएको छ आजको दिनमा गरिएका कामहरू आज भद्रातिथि अर्थात् कल्याण हुने शुभ तिथि आज बारका देवता लक्ष्मी सन्तोषी माता भगवती दुर्गाको बार आजको दिन अत्यन्त उत्तम दिन छ आजको दिन कुनै पनि महत्त्वपूर्ण कार्य गर्नुको लागि उपयुक्त शुभ दिन रहेको छ वृश्चिक धनु र मीन राशिको लागि भने आजको बार घात बार रहन गएको छ र आज को दिन नयाँ काम गर्नु पर्यो भनेदेखि झौ खाएर अथवा चटपटे चिज अमिलो पिरो चिजहरू खाएर काम गर्नु छिटो कार्य सिद्धि हुने दिन हो तुलसी पत्र भने आज टिप्न नहुने दिन कपाल काट्नको लागि राम्रो दिन आज एघार महिना आयु बढ्ने दिन हो शुभ सायद आठ बजेबाट दस बजेसम्म अशुभ समय साढे दस बजेबाट बाह्र बजेसम्म शरीरमा तेल लगाइयो भने विपत्ति आइलाग्न सक्छ र नयाँ कपडा लगाउनको लागि आजको दिन राम्रो दिन हो राजा भगवानलाई नैवेद्यको रूपमा चिनी चढाउनु चढाउनु भयो भनेदेखि ग्रह बाधाहरू टरेर जान्छन् यस्तो बताइएको छ आज सेतो कपडा लगाएर काम गर्नु राम्रो हुनेछ भगवान्लाई पनि सेता फुल सेता अक्षता आज भगवानलाई विशेष गरेर सेता फुलका साथमा आज श्रीखण्ड चन्दन आदिले ज्यौतिले पूजा गरेको विशेष फल प्राप्ति हुने दिन आज रहन गएको छ यो महिनाका देवताको नाम रहन गएको छ बामन र देवीको नाम रहन गएको छ कमला यसरी यो महिनामा बामन भगवान र कमला देवीलाई विशेष पूजा आराधनाको लागि महत्त्वपूर्ण दिन यो महिना रहन गएको छ र विशेष गरेर यो महिनामा भगवान नारायणको विशेष पूजाको महत्त्व रहन गएको छ प्रस्तुत छ विशेष महत्त्वपूर्ण जानकारी श्रावण महिनामा अन्नपाशन गराउने दिनहरू यस प्रकार रहेका छन् चार गते उन्नाइस र पच्चिस गते दोकान खोल्ने दिन चार आठ उन्नाइस अठार उन्नाइस गते गृहारम्भ नयाँ घर बनाउनको लागि पच्चिस र अठाइस गते राम्रो शुभ साहित रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा सपनामा भगवान विष्णुलाई देख्नु हो भने तपाईँको कार्यमा सफलता प्राप्ति हुन्छ मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन छ आज भाग्यले साथ दिएला सोचे आँटेका कामहरू पुरा हुँदै जाने भौतिक सुख सुविधाहरू बढेर आउला आजको दिन यहाँको लागि यथेष्ट लाभदायी दिन हो प्रेम र मित्रतामा अझै राम्रो सम्बन्ध कायम रहला सोचे आँटेका काम पुरा हुने सुखद दिन यहाँको देखिएको छ वृष राशि समय आजका ग्रह गोचर यहाँको लागि पनि राम्रै दिन देखिएको छ आज समयमित भएर काम गर्नुभयो भने राम्रो तर के उन्नति होला कतिपय कामहरू राम्रा हुनेछन् तर कुनै कुनै काममा हुने केही बाधा बाधाअर्जन पनि पर्न सक्छ सतर्क भएर काम गर्नु राम्रो हुनेछ मिथुन राशि समय तपाईँको लागि भने आजको दिन लाभदायी दिन छ मङ्गलमय दिन हो राम्रै राम्रा कामहरू बन्नेछन् तर खानपानमा यात्रामा लेनदेनमा अलिकति विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ कर्कट राशि समय अनुकूल चलिरहेको छ तपाईँको बोलीको प्रभाव चारैतिर फैलिएला मनोरञ्जनले गर्दा तपाईँको समय आज बितेको थाहै नहोला रमाइलो दिन खुसियाली दिन आजको दिन रहन गएको छ सिंह राशि समय यहाँको लागि आजको दिन भनि जस्तो छ सामाजिक कार्यमा आज प्रशंसा मिल्ला सोचे आँटेका कामहरू हो पुरा होला भौतिक सुख सुविधाहरू बढेर आउला समग्र दिन यहाँको लागि मङ्गलमय रहेको छ कन्या राशि समय ग्रहको छ यहाँको लागि पनि राम्रो दिन हो आजको दिनमा सोचे आएका कामहरू पुरा हुँदै जाला भाग्यले साथ दिनेछ आजको दिन तपाईँको लागि अनुकूल र मङ्गलमय शुभ दिन रहेको छ तुला राशि ग्रह गोचर तपाईँको लागि आजको दिन अलिकति सावधानी भएर काम गर्नुहोला कसै कसैलाई स्वास्थ्यले हल्का दुःख दिन सक्छ आज झन्झटिलो र अलिक खर्चिलो दिन भएको हुनाले हरेक क्षेत्रमा अलिकति मेहनत धेरै गर्ने र सावधानी अपनाउनु पर्ने समय चलेको छ वृश्चिक राशि समय यहाँको लागि निकै राम्रो छ पारिवारिक जीवनमा समस्या हटेर जाला र कार्यमा सफलता प्राप्ति हुनेछ मङ्गलमय शुभ दिन यहाँको रहन गएको छ धनु राशि समय ग्रह गोचर यहाँको लागि आजको दिन राम्रो दिन हो चारैतिरबाट सोचे आँटेका कामहरू पुरा होला पूर्ण दिन यहाँको रहन गएको छ आज सोचे आँटेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने ग्रह गोचर देखिएको छ मकर राशि समय तपाईँको लागि आजको दिन राम्रो छ आजको दिन रमाइलो गर्ने दिन हो प्रेम र मित्रतामा अझै राम्रो खुसियाली छाउला नयाँ नयाँ उमङ्ग उत्साह र आजको दिन यहाँको लागि राम्रो खुसियाली थपिने खालको शुभ दिन देखिएको छ कुम्भ राशि समय तपाईँको लागि भने आजको दिन सावधानीपूर्वक काम गर्नुपर्ने समय छ कसैले तपाईँलाई दुःख पनि दिन सक्छन् सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ मीन राशि सबै यहाँको लागि राम्रो हो, दिन हो आजको दिन तपाईँले गर्दै आएका काममा राम्रो लाभ प्राप्त होला चारितबाट तपाईँको कृति बढेर आउला सोचेका काम पुरा हुने खालको शुभ दिन यहाँको रहेको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि असार बत्तीस गति शनिबारको दिन भोलि तृतीय तिथि रहन गएको छ हवस्त यहाँहरू सबैको आजको दिन शुभ होस् मंगलमय होस् ओ लक्ष्मी वास सदा भवनमा दुर्गा रहन् द्वारमा भित्र सरस्वती बसिरहन् काली रहुन साथमा चिन्ता पीरा भावले र दुःखले कहिल्यै नपाउँछु न आउन विष्णु बिरिचि शङ्करहरू आशीष वर्षाउन